नमस्कार, शैली संवादमा यहाँलाई हार्दिक स्वागत छ। म सरस्वती अधिकारी। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त प्रयास हो शैली संवाद। शैली संवादमा हामीले विभिन्न विधामा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग बलाकुसारी गर्दै आइरहेका छौँ। यो यहाँहरूलाई अवगत नै छ। हाम्रा सपोर्टर्स रहेका छन् किताब यात्रा, गदगदशाला, टेक केयर सफ्टवेयर एन्ड रिसर्च सेन्टर, याचार इनोभेटिभ सोल्युसन र मिडिया पार्टनर्स रहेको छ नेपाली पब्लिक। आज हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो पाहुना हुनुहुन्छ शास्त्रीय नृत्यकार सुजाता बरालज्यू। सुजाताजी, स्वागत छ यहाँलाई। हजुर, नमस्ते। नमस्ते। यहाँ चाहिँ शास्त्रीय नृत्य गर्दै हुनुहुन्छ। यहाँलाई चाहिँ नृत्यतिर आकर्षण कसरी भयो, कसरी सुरु भयो यात्रा? पहिले त हजुरलाई एकदमै धन्यवाद। हजुरले इन्भाइट गर्नुभएको छ यो शैली संवादमा। हजुरलाई पनि एकदमै धन्यवाद सरस्वती जीलाई। होइन, अब मेरो भन्दाखेरि कस्तो हो भने अब सानैदेखि डान्स गर्न एकदमै रुचाउने मान्छे हो म। होइन, नाचिराख्नु पर्ने, स्कुलहरूमा कलेजहरूमा प्रोग्राम हुँदाखेरि डान्स गरिराख्नु पर्ने। तर मलाई एक्चुअली क्लासिकल डान्स भनेर चाहिँ थाहा थिएन मलाई। भनौँ न, हाम्रो लोक नृत्य कल्चरल डान्सहरू चाहिँ अब स्कुलहरूमा प्रोग्राम हुन्थ्यो, त्यतिखेर क्लासिकल डान्स भनेर यति चर्चामा पनि थिएन यो फर्म। होइन, त्यसपछि अब मैले म्यानेजमेन्टमा 11-12 सकेँ। डान्स भन्ने चिजलाई त मैले छुट्टै नै भनौँ न त्यो बाटो नै गएको थिइनँ, म रोजेकै थिइनँ। त्यसपछि अब यता 12 क्लियर गरिसकेपछि अनि छिटै बिहा भयो, भनौँ न, बिहा भयो। अनि मेरो हस्बेन्ड पनि यही फिल्डमा हुनुहुन्छ, उहाँ चाहिँ अब भोकलमा हुनुहुन्छ। होइन, अनि त्यसपछि उहाँले चाहिँ अब डान्स गर्ने भन्यो भने चाहिँ अलिकति आज्ञा दिनुभयो, तिमी पद्म क्याम्पसमा जोइन गर, डान्समा इन्ट्रेस्ट छ भने भन्नुभयो उहाँले। अनि ठिकै छ त भनेर यता पद्मकन्या क्याम्पसमा जोइन भएको म 1 वर्ष चाहिँ ब्याचलर्स जोइन गरेँ। त्यहाँ जोइन गर्दा गर्दै यता BHU बनारस हिन्दी युनिभर्सिटीमा पनि डान्स जोइन गरेको थिएँ। अब हुन्छ हुँदैन भएन भने त्यो पढ्छु भनेर क्लासिकल डान्स कथक लिएर त्यतिखेर हनी म्याम हुनुहुन्थ्यो, त्यहाँ सिकाउनुहुन्थ्यो। अनि हनी श्रेष्ठ म्याम हुन्थ्यो प्रोफेसर। अनि त्यसपछि यता गर्दा गर्दै उता बनारस हिन्दी युनिभर्सिटीमा भयो। अनि फेरि म उतातिर लागेँ बनारस। अनि त्यसपछि बनारसको यात्रा सुरु भयो मेरो। अब त्यता गएर डान्स सिक्छु भनेर। यहाँको भन्दा त टोटली डिफ्रेन्स नै छ उहाँ त। अब उहाँ त धेरै कलाकारहरूको अब भनौँ न कम्पिटिसन छ भनौँ कि अब धेरै हुनुहुन्छ त्यहाँ इन्ट्रेस्टेड, डान्समा इन्ट्रेस्टेडहरू सानै बच्चैदेखि त्यो एकदम बुझेको क्लासिकल डान्सलाई एकदमै बुझेको, किनभने उहाँहरूलाई अब बच्चैदेखि उहाँको बुवा आमाहरूले पनि सिकाइराख्नु भएको छ। उहाँलाई छ के त प्लेटफर्म छ त्यहाँ भनौँ न। होइन, त्यहाँ गएपछि मैले त अब यहाँ क्याम्पसमा सिक्दाखेरि अब अरू सब्जेक्ट अप्सनल लिएर सोसियल वर्क लिएर डान्स लिएर गरिरहेको थिएँ। त्यहाँ गएपछि अब टोटली डान्स नै भनेर थियो त्यहाँ सब्जेक्ट। अनि ब्याचलर्स स्टार्टिङमा त अलिकति अप्ठ्यारै गाह्रै भयो मलाई। होइन, सिक्नलाई। होइन, किनभने उहाँहरू कहाँ अगाडि बढिसक्नु भएको थियो, हामी भनेको भर्खर त्यो चिजलाई बुझेर गरिरहेको थियौँ। अनि ब्याचलर्स गरेँ। ब्याचलर्स गरेपछि मास्टर्स गर्न सक्दिनँ होला म त जस्तो फिल भइरहेको थियो मलाई फेरि। अनि गर्दै गएपछि त्यो चिजमा इन्ट्रेस्ट हुन्छ नि। सुरुमा चाहिँ यो क्लासिकल डान्स यस्तो फर्म हो कि स्टार्टिङ बेसिकमा चाहिँ एकदमै बोरिङ टाइपको हुन्छ कि, अलिकति हुन्छ नि आफूलाई इन्ट्रेस्ट लाग्दैन के जस्तो लाग्छ। तर त्यो चिजमा झन् डुब्दै गएपछि त्यो डान्स फर्ममा अनि ल है अझै मैले अझै सिक्न बाँकी छ, अझै सिक्न छ भनेर अनि फेरि मैले मास्टर्स पनि सकेँ त्यहाँ। अब फ्यामिलीहरू अब सबैजना भएपछि अनि उहाँ मेरो हस्बेन्ड पनि उतै PhD गरिरहनु भएको थियो। फ्यामिलीकै वातावरण थियो त्यहाँ पनि, फ्यामिली नै गरेर बस्यौँ पढ्यौँ। अनि चाहिँ उहाँहरू आउनुभयो। त्यसपछि मैले फेरि मास्टर्स गरेर सकेर अनि आएको यस्तै 1.5-2 वर्ष भयो होला नेपाल फर्केको। हजुर, यहाँ आएर चाहिँ क्लासिकल डान्स हजुरले यति बेला त पढाउँदै पनि हुनुहुन्छ होइन, विभिन्न विद्यालयहरूमा, इन्स्टिट्युटहरूमा कता कता पढाउनुहुन्छ? यता म अहिले हजुरलाई सिकाउनुहुन्छ? सिकाउँछु हजुर हजुर। म यता पद्मकन्या क्याम्पसमा छु, पद्मकन्या क्याम्पसमा। अनि यता स्कुलहरूमा छु, 2टा, यता कान्जिरोवा स्कुल अनि प्यारागन पब्लिक स्कुलमा छु। अनि नेपाल म्युजिक सेन्टर यहाँ गौशाला पिङ्ला स्थानमा त्यहाँ आबद्ध छु। त्यहाँ चाहिँ डान्स इन्स्ट्रक्टर जस्तो भएर सिकाइरहेको छु क्लासिकल डान्स अहिले। त्यस्तै प्रोग्रामहरू आउँदा प्रोग्रामहरू गर्छु। क्लासिकल डान्स नै किन रोज्नु भयो त? डान्सका अरू फर्महरू पनि थिए, यहाँलाई चाहिँ क्लासिकल डान्सले किन खिच्दै लग्यो होला?
क्लासिकल डान्स त्यही मैले अब 10 वर्ष अगाडिको कुरा 10 वर्ष अगाडिको कुरा गरौँ होइन त्यतिखेर पद्मकन्या क्याम्पसमा जोइन हुँदाखेरि त अब म एकदमै क्लासिकल डान्स भनेर चाहिँ मलाई केही पनि थाहा थिएन त्यहाँनिर त अब हाम्रो सिकाउने सब्जेक्ट नै क्लासिकलमा कथक र भरतनाट्यम हो दुईटा सब्जेक्ट होइन त्यतिखेर चाहिँ म अननोन भएरै छिरिरहेको थिएँ मलाई त्यो आइडिया थिएन होइन क्लासिकल डान्स भनेको जब त्यहाँ सिक्दै गइसकेपछि अब आफ्नै मतलब हुन्छ नि एकदम पुरानो स्टोरीहरूदेखि लिएर त्यसको स्टोरीहरू थ्योरीहरूमा जाँदाखेरि पौराणिक अब हाम्रो डान्स फर्म होइन हिन्दूहरूको भएपछि अब कस्तो भने त्यो चिज नयाँ चिजलाई सिक्न मन लाग्यो कि मलाई चाहिँ अब क्लासिक यो हाम्रो कल्चरल डान्स फर्म भनेको त अब हामीले रेगुलरली देखिरहेछौँ हाम्रो अब नेटिभ भयो त्यो भनेको त आफ्नै लोकल उसमा पर्यो त्यो चाहिँ क्लासिकल चाहिँ अलिकति नयाँ मेरो लागि नयाँ अनुभव भयो यसमा भिज्दै गएपछि कस्तो हुन्छ होला त भनेर अनि स्टार्ट गराएको थिएँ यहाँ चाहिँ सुरुमा त गाह्रै भयो गर्नलाई त्यति बेला माहौल कस्तो छ क्लासिकल डान्सतिर चाहिँ आकर्षण कस्तो छ जस्तो धेरै जसो त आइटम सङहरूमा चाहिँ एकदम डान्स गर्ने अलिकता चाहिँ त्यो तडक भडक खालको म्युजिकमा चाहिँ चलिरहेको अवस्था छ एकातिर भने अर्कोतिर फेरि क्लासिकल डान्स पनि छ कस्तो छ माहौल यति बेला धेरै चेन्जेसहरू छ अहिले चाहिँ होइन धेरै इन्ट्रेस्टेडहरू हुन्छ डान्समा क्लासिकल डान्स भनेर सिक्न खोजिरहनु भएको छ अब पहिले चाहिँ अब खासै मलाई पनि त्यस्तो अब इन्स्टिट्युटहरूमा पनि क्लासिकल डान्स सिकाइन्छ भन्ने थिएन त्यति खासै त्यो ट्रेनै थिएन कहाँ थियो त पद्मकन्या क्याम्पसमा थियो एउटा इन्ट्रेस्टेडले गर्ने भनेको हाम्रो प्रयाग सङ्गीत समिति त्यो थ्रु गर्ने चलन थियो होइन तर इन्स्टिट्युटमा सबै टिचरहरूले सिकाउनुहुन्न थियो अहिले चाहिँ हजुर नर्मली हेर्दाखेरि जहाँ पनि एज एउटा टिचर चाहिँ क्लासिकल डान्सको लागि छ अब कस्तो हुँदो रहेछ भने जे कुरा पनि अट्र्याक्टिभ अलिकति तडक भडक अलिकति मतलब हुन्छ चटक कुनै चिज इन्टरटेनिङ टाइपकोमा चाहिँ अलिकति मान्छेको धेरै नजर जाँदो रहेछ क्या कि मान्छेलाई कस्तो भने यो पो डान्स फर्म ठिक छ कि जस्तो वेस्टर्न डान्स फर्म सबै आफ्नो ठाउँमा धेरै गाह्रो छ राम्रो छ होइन तर मान्छेलाई कस्तो भने तुरुन्तै त्यसको आउटफिट आइहाल्नु पर्ने खालको डान्स रोज्छौँ क्या हामीहरू कतिजना त अब वेट लस गर्नु खोज्नुहुन्छ एक्सर्साइज एज अ एक्सर्साइज डान्स लिन खोज्नुहुन्छ तर अब क्लासिकल डान्समा एकदम प्योरली जाने हो अब क्लासिकल डान्समा म एकदमै टेक्निकल तरिकाले सिक्छु एकदम पुरानो शैलीले एकदमै त्यसलाई नियमबद्ध जान्छु भनेर चाहिँ कमी नै हुनुहुन्छ अझै पनि कस्तो भने अब 1 महिना 2 महिनामा मलाई आइहाल्छ कि बा म सिकाइ पो हाल्छु कि बा भन्ने खालको सोचमा आउन चाहिँ मिल्दैन किनभने हामी यति पढेर पनि यत्रो अब हामी सिकेर आयौँ र पनि अझै धेरै नै छ सिक्नको लागि कि त्यो ठाउँमा जाने हो भने डुब्ने हो भने अझै पनि हामीलाई सिक्न नै बाँकी छ क्या यो फिल्डमा चाहिँ तर त्यही पनि पहिले भन्दा इन्ट्रेस्टेड छ बढ्नु भएको छ अहिले धेरै स्कुलहरूमा पनि अहिले डान्सको बारेमा पढाइरहेको छ होइन स्कुलमा पनि अब पढाउने भनेर कुरा आइरहेछ स्कुलमा पनि अब प्राय स्कुलहरूमा एउटा चाहिँ क्लासिकल फर्म हाम्रो भले चरिया होस् होइन हाम्रो क्लासिकल डान्स हो त्यो पनि या अब कथक भरतनाट्यम होस् त्यसलाई पनि लिएर जाउँ है अलिकति बच्चाहरूलाई बेसिक नलेज चाहिँ होस् भन्ने नै खोजिरहनु भएको छ स्कुलहरूमा पनि त्यो वातावरण चाहिँ पाइएको छ हामीले सिक्न पाएनौँ अहिलेको बच्चाहरूले पाइरहेछन् त्यो अपर्च्युनिटी खुसी हुनुहुन्छ हजुर एकदमै टाइम पिरियडमा चाहिँ क्लासिकल डान्सको फर्महरू पनि चेन्ज भएर आएको छ केही अध्ययन गर्नुभएको छ यहाँले हजुर छ एकदम हजुर ठिक कुरा भन्नुभयो कस्तो भने अब हामीले देख्दै आउँदाखेरि चाहिँ अब पहिले जुन एकदम हाम्रो गुरुहरू उहाँहरूले सिधा प्युरिटीको साथ होइन एकदम टेक्निकल कुराहरू एकदमै त्यो नियममा बसेर एकदम हुन्छ नि तरिकाले उहाँहरूले चाहिँ पर्फर्म गर्नुभएको देखेको छु तर अहिले चाहिँ इम्प्रोभाइजेसन एकदमै कन्टेम्पोरेरी डान्स र कथकलाई मिक्स गरेर होइन अरू ज्याजहरू अब अलिअलि अरू डान्स फर्म भनौँ न नयाँ डान्स फर्महरूलाई नयाँ म्युजिकसँग है जस्तै अब प्योर क्लासिकलको म्युजिकहरू नलिएर अरू म्युजिकहरूमा पनि कोलाबोरेसन गरेर एकदम त्यही भन्दै नि मैले इन्टरटेन अब मान्छेले प्योर चिज त्यो अब धेरै टाइम आधा घन्टा किनभने क्लासिकल डान्स भनेको त यस्तो चिज हो कि तपाईँले 1 घन्टा पनि म पर्फर्म गर्छु लाइभ भन्न सक्नुहुन्छ क्या त्यो त्यति मतलब पावरफुल छ भनौँ न होइन एकदमै त्यो यति तान्छ त्यसको डोरी त्यो ताने जस्तै हो कि आइरहन्छ बढिरहन्छ होइन तर मान्छेलाई कस्तो हुन्छ भने यदि त्यो चिजमा भिजेको छ त्यो चिज
उहाँहरूले बुझ्नु भएको छ नि उहाँहरू एकदम हेर्न रुचाउनुहुन्छ जतिजना बुझ्ने गुरुजनहरू हुनुहुन्छ दर्शक हुनुहुन्छ तर कतिजनालाई के हुन्छ त के हो यो के हो टाइपको हुन्छ नि त अब कतिजनालाई अनि उहाँहरूलाई चाहिँ अलिकति चटक भटकको लागि अहिले एकदम मिक्स भएर आएको छ कि क्लासिकल डान्सहरूमा पनि कन्टेम्पोरेरी डान्सहरू इन्डियामा पनि त्यस्तो चलन छ हामी नेपालमा पनि अब अलिकति डान्स ड्रामा अलिकति ड्रामालाई इन्भल्भ गरेर डान्सहरू पर्फर्म गरेर देखाइन्छ होइन नेपाली म्युजिकमा वेस्टर्न म्युजिकहरूमा बिटहरूमा क्लासिकल गरिन्छ जसरी होस् आफ्नो दर्शकलाई चाहिँ इन्टरटेन गराउनु पर्यो कलाकारले त्यसरी प्रस्तुत भइरहेको छ अहिले हजुर परिष्कृत हुँदैछ नयाँ फर्महरू युज हुँदैछन् भनेर भन्नुभयो नयाँ फर्महरू आउँदाखेरि चाहिँ जुन क्लासिकल डान्सको ब्युटी थियो होइन त्यसको ओरिजिनालिटी थियो त्यो लस हुन्छ कि भन्ने लाग्छ कि लाग्दैन कस्तो लाग्छ कस्तो हुन्छ भने तपाईँलाई के अरे म चाहिँ के भन्छु भने होइन गर्नुहोस् आफ्नो तरिकाले नयाँ तरिकाले आफूलाई कसरी प्रस्तुत गर्न सकिन्छ गर्नुहोस् होइन तर एउटा जसरी आफूले त्यो चिज सिकेर एकदमै नियमबद्ध भएर जुन आफ्नो चिज छ त्यो चिजलाई चाहिँ नबिगारिदिनुहोस् हामी हरेक डान्समा पनि भन्छ कल्चरल डान्समा पनि त्यो चिज भन्छौँ कि त्यो चिजलाई नबिगारिकन लगाउन सकिन्छ भने ठिक छ होइन त्यो चिजलाई नै बिगारेर एकदमै अब त्यो चाहिँ लगाउनु गलत हो त्यो चिज त गइहाल्यो भने मरिहाल्छ नि त्यसपछि यत्रो हाम्रो लिजेन्ड गुरुहरूले उहाँदेखि त्यो चिजलाई ल्याउँदै कति वर्ष अगाडि ल्याउँदै आउनु भएको छ होइन अहिले हामी आएर त्यो चिजलाई बिगार्नु चाहिँ भएन होइन त्यो चिज सँगै जाने हो भने चाहिँ ठिक छ तर अब कति ठाउँमा मिसयुज पनि भइरहेको हुन्छ त्यो डान्समा एकदमै अब एरोबिक्स गर्न थाल्छ कतिजनाले के मिक्स गरिदिन्छन् होइन तर कस्तो भन्नुहुन्छ भने एउटा प्योर क्लासिकल डान्स एकदम टेक्निकल पार्ट गर्छु भन्ने पार्ट एउटा छ होइन म यसलाई यो डान्स ड्रामा एउटा अर्कै शैलीले इन्टरटेनिङ शैलीले लिएर जान्छु यसलाई यसमा इम्प्रोभाइज गरेर लिएर जान्छु भनेर छुट्याएर गर्दाखेरि चाहिँ राम्रो र आफ्नो सिकाउने स्टुडेन्टहरूलाई आफ्नो जति पनि छन् जसलाई सिकाइन्छ त्यसलाई एकदम बेसिक लेभलदेखि चाहिँ आफ्नो टेक्निकल चिजै सिकाउने त्यसपछि उहाँहरूले पढ्दै बुझ्दै गइसकेपछि त ठिक छ नि उहाँहरूले आफ्नो तरिकाले त्यसलाई युज गर्दा केही पनि बिग्रिएर हरेक चिजलाई चिनाउनु त हो नि जहाँ पनि त्यही त मैले किन पनि जोड्न खोजेको भन्दाखेरि यहाँभन्दा अघिल्लो पुस्ताहरू अलि अग्रजहरूसँग चाहिँ कुराकानी हुँदाखेरि अहिलेको जेनेरेसनले चाहिँ डान्सलाई यस्तो बिगारेका छन् कुनै कुनै प्रोग्रामहरू चाहिँ हामी हेर्नै नसकेर उठेर हिँडेका छौँ यस्तो बिगारिदिएका छन् त्यो देख्दाखेरि रुन मन लाग्छ भनेर उहाँहरूको दुखेसो थियो यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ त्यो कुरालाई भनेर होइन हो उहाँहरूले भनेको एकदम सही हो नि त दुःख गरेर त्यो चिजलाई एकदम मेन्टेन गरेर लिएर आएको छ त्यो चिज अरूले बिगारिदिँदा त जसलाई पनि अफकोर्स त्यो दुखिहाल्छ नि होइन अब हामी त्यस्तै डान्स प्रोग्रामहरू नि हेर्छौँ इन्डियातिर अब आफूले मैले अनुभव गरेको अब हामीले पहिलो स्टुडेन्ट हुँदाखेरि चाहिँ अब त्यो फिल आउँदैन कि म एउटा विद्यार्थी थिएँ नि त अब अहिले सिकाइरहेको छु सिकाउँदाखेरि नबिगारिदियोस् है त्यो चिज भन्ने आफूलाई फिल हुन्छ होइन त्यतिखेर हामी त अब इन्डियाको अरू सोहरू टिभी सो डान्स सोहरू हेर्दाखेरि चाहिँ हाम्रो म्यामहरू रिसाउनुहुन्थ्यो क्या टिचरहरू के गरेको ये लोग क्या कर रहे हैं भनेर चाहिँ रिसाउनुहुन्थ्यो क्या सब डान्स बिगार्दे भन्नुहुन्थ्यो म्यामहरूले अनि किन त्यस्तो भन्नुभयो होला कति राम्रो त नयाँ तरिकाले त गरिरहेछ कति इन्टरटेन गरिरहेछ सब वा लुटिरहेछ उनीहरूले भन्ने फिल हुन्थ्यो होइन तर होइन रहेछ क्या त्यो चिज आफूले यत्रो मेहनत गरेर सिकेर आएको हुन्छ आफू यति चिनाउने कोसिस गर्छ लास्टमा आएर कसैले आएर त्यो चिजलाई जस्तो मलाई लाग्यो त्यस्तो तरिकाले बिगारिदिनु भएन त्यो चाहिँ गलत रहेछ अनि अहिले आफूलाई एज अ टिचर भएपछि अनुभव हुँदो रहेछ त्यो चिज चाहिँ त्यो ठाउँमा आइसकेपछि हजुर जनरली चाहिँ छोराछोरीले नाचेको सबै अभिभावकले रुचाउनुहुन्छ होइन छोराछोरीले नाचेको एकदम रुचाउनुहुन्छ समाजले पनि रुचाउँछ बच्चाहरूले नाचेको तर त्यही समाजले चाहिँ फेरि ठुलो भएपछि डान्सर प्रोफेसन रोजोस् है भन्ने चाहिँ नराख्दो रहेछ रहर राखोस् प्रोफेसन नबनाओस् भन्ने पनि गर्दो रहेछ यहाँले त्यो फिल गर्नु भएको छ कि छैन देख्नु भएको छ कि छैन छु मैले कस्तो भने तपाईँलाई के हुन्छ भने अब सानोमा चाहिँ अब बच्चाहरूले अब नक्कल झक्कल गरेर नाचेको गरेको एउटा टाइम कसरी हामीमा के कन्सेप्ट छ भने बच्चाले पढ्नुपर्छ फर्स्ट प्रायोरिटी हामीले पढ्नमा दिएको छ क्या बच्चालाई हाम्रो त्यो पहिलेदेखि नै आइरहेको एउटा हुन्छ नि कल्चर भइसक्यो कि बच्चाले पहिले पढ्ने हो यो चिज भनेको त बच्चाको एउटा के भन्छ हबी जस्तो हो भन्ने मान्छेको कन्सेप्ट अब हाम्रै बुवा मम्मीको थियो होला अब अगाडि अझै म आफ्नै बच्चालाई पनि बच्चा धेरै नगर तिमी पढ भन्नेमा
प्रायोरिटी दिन्छौँ कि तर कस्तो भने हरेक चिजमा अब हुन्छ नि यदि बच्चा त्यही चिजमा ट्यालेन्ट छ त्यो बच्चालाई त्यही चिजमा अगाडि बढ्न मन छ भने वाइ नट कोही यति राम्रो राम्रो कलाकार हुन्छ तर पढाइमा अलिकति ठिकै मिडियम खालको हुन्छ भने होइन उसलाई हामीले त्यतितिर धपाल्नुपर्छ कि ठिक छ तिमी जो होइन आफ्नो पढाइलाई पनि अब एउटा निरन्तर गर तर त्यो चिजमा तिमी अगाडि बढ्न सक्छौ भने बढ तर हाम्रो समाजमा चाहिँ अब के छ भने पढाइ हो र म्युजिक पनि पढाइ हो र डान्स पनि पढाइ हो र यसमा पनि मास्टर्स डिग्री हुन्छ र यसमा पनि पिएचडी हुन्छ र अरू के पढ्नु भएको छ भनेर सोध्छन् कि हुन्छ नि त्यस्तो कन्सेप्ट छ कि अनि कसैलाई के गर्नुहुन्छ भन्यो भने म टिचर छु अब अफकोर्स डान्स टिचर इज अल्सो टिचर होइन म टिचर हो भन्दाखेरि कुन सब्जेक्टमा पढाउनुहुन्छ भन्दाखेरि म डान्स टिचर ए त अलिकति हुन्छ नि ए टाइपको भइहाल्ने के त्यस्तो फिल मान्छेलाई होइन तर कतिजना आजकल धेरै बुझ्ने भइसक्नु भएको छ क्लासिकल डान्स भनेको ए त्यस्तो ताता यस्तो यस्तो भनेर टाइप एक्सप्लेन गर्छ त्यतिमै खुसी लाग्छ यति त थाहा रहेछ तपाईँलाई थाहा छ भन्ने क्वेसन आउँछ क्या मलाई चाहिँ थाहा छ यो कुरा भन्न आउँछ क्या मलाई खुसी लागेर कि हजुर डान्स नृत्यलाई चाहिँ समाजले वा चाहिँ दिनुपर्ने जति सम्मान नदिएको हो कि दिनुपर्ने जति महत्त्व नदिएको हो कि भन्ने फिल हुन्छ हुन्छ हजुर हजुर हुन्छ किनभने अब तपाईँलाई त्यही हो मान्छेलाई एजुकेसन भनेपछि पढाइ डक्टर इन्जिनियर बनोस् मेरो छोरा यो बन्योस् मेरो छोरी यो बन्योस् भनेर भन्ने कन्सेप्ट हुन्छ अब धेरै कम हाम्रोमा अब 100मा 10% मात्र होला जसले चाहिँ ल ठिक छ तिमी म्युजिक ल्याऊ पढ तिमीलाई जे छ अब तिम्रो गायन राम्रो छ भने त्यति किन हाम्रो पुस्तालाई थाहा छैन कि यो चिजमा चाहिँ यस्तो पनि हुन्छ पिएचडी पनि हुन्छ यो पनि हुन्छ एजुकेसनै छ यो चिज भन्ने चिज यसो इन्स्टिट्युटमा गरेर सक्ने चिज होइन यो भन्ने छैन नथाहा भएर हो बिस्तारै थाहा हुन्छ उहाँहरूमा हामीमा होइन अब मलाई थाहा भएन मेरो बच्चालाई मैले इन्सपायर गर्छु गर पढ भनेर होइन त्यही त हो नि हाम्रो कल्चर नभएर हो महिलाहरूलाई चाहिँ महिलाले चाहिँ डान्स गर्ने भनेको चाहिँ महिलाहरूको काम नाच्ने हो तालको होइन अनि त्यो चाहिँ महिलाहरूले गरेको त्यो डान्सलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट नदिएको हो कि महिलालाई डान्स र महिलालाई जोडेर समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ यहाँको भगाइमा अब कस्तो हुन्छ भने तपाईँलाई अब कल्चर मलाई अरू त थाहा भएन होइन अब कल्चरल डान्सहरूमा त ठिक छ अब आफ्नो कल्चर देखाउँदाखेरि डान्स फर्म गर्दाखेरि प्रब्लम तर एज अ प्रोग्राम गर्नलाई म यो ठाउँमा किन म कलाकार हो म जहाँ पनि पर्फर्म गर्न पाउँछु मैले त होइन खुल्ला हो नि त म त फ्री हुनुपर्छ नि त होइन मैले मासलाई मैले आफ्नो पर्फर्मेन्स देखाउनुपर्छ त्यो भले लाइभ अब स्टेजमा गएर पर्फर्म गर्नु परोस् जस्तो स्टेज होस् हेर्नु म कलाकार हो मैले आफ्नो पेट पनि पाल्नुपर्छ मैले आफ्नो के भन्छ पनि देखाउनुपर्छ मेरो कला पनि देखाउनुपर्छ भने तर हाम्रो कन्सेप्टमा चाहिँ के छ भने यहाँ नगर त्यहाँ नगर होइन आई मिन हुन्छ नि यति बााउन्ड्री सेलेक्टेड हुन्छ के तिमी यस्तो सेलेक्टेड एरियामा मात्र गर भन्ने कन्सेप्ट राख्नु भएन होइन अब अहिले त देश विदेश गएर नेपाली जो बसिरहनु भएको छ बाहिर उहाँहरूले बोलाएर आफ्नो कल्चर देखाउन खोज्नुहुन्छ कि आउनुहोस् प्रस्तुत गर्नुहोस् आफ्नो कला भनेर देखाउनुहुन्छ भने किन नै होइन हामीले पनि त्यो चिज पाउनुपर्छ भन्ने लाग्छ मलाई होइन अब तपाईँलाई क्लासिकलकै कुरा गर्दाखेरि पनि क्लासिकल डान्स भनेर भन्यो भने यो त मुजरा अब धेरै सुनेको छु कि मैले त कानमा हुन्छ नि अब यो त मुगल्सहरूले अब यस्तो यो राणाहरूले यस्तो स्टेज महफिल जमाएर डान्स गर्ने चिज भन्ने त्यस्तो आउँछ कि मेन्टली मान्छेलाई त्यो बसाएको छ कि त्यो चिज होइन त्यो त झन् मजाले भगवानबाट मन्दिरबाट सुरु भएर आएको चिज हो त्यो हाम्रो डान्स यो क्लासिकल डान्स भनेको त तर अब त्यही हो भने नि जे देखाइन्छ त्यही बुझिरहेको हुन्छ सबैजनाले अब हामीले फिल्मी दुनियाँमा अब के देखाएको छ मुजरा गरेको यो गरेको क्लासिकल घुङ्रू लगाएर मान्छे त्यो भातको छाप बसेर हो होइन अब मेरो विचारमा चाहिँ बिस्तारै समयअनुसार सबै चेन्ज हुँदै जान्छ होला भन्ने आशा राख्नुपर्छ समयअनुसार मान्छे पनि बदलिन्छ होइन सोच बदलिन्छ धेरै पहिलेको समय हामी 10 वर्ष अगाडिको कुरा गर्दा 20 वर्षको कुरा हामीलाई अर्कै थियो भने अहिले बिस्तारै कति चेन्ज भइसकेको छ नि त आए दिन प्रोग्रामहरू हुन्छ हरेक स्टेज पर्फर्मेन्सहरू हुन्छ होला नि बिस्तारै चेन्ज हजुर यहाँले चाहिँ पेट पनि पाल्नु पर्यो भनेर भन्नुभएको छ नाचेर चाहिँ पेट पालेर बस्न सक्ने स्थिति कतिको छ यति बेला कस्तो छ भने तपाईलाई एज अ म हाम्रो डान्स विधामा चाहिँ होइन अब हाम्रो उसमा चाहिँ कस्तो छ भने एउटा एज अ स्टेज पर्फर्मर मात्र हुन्छु म
स्टेज पर्फर्मेन्स एउटा कलाकार भएर मात्र हिँड्छु भन्ने पनि धेरैजना हुनुहुन्छ र अर्कोले चाहिँ म एज अ टिचर प्रोफेसनमा जान्छु होइन म टिचर भएर सिकाउँछु भन्ने पनि एकजना हुन्छ दुई पार्ट हुन्छ नि दुईटा सोच तर कस्तो हुन्छ नि मेरो विचार है अब आफ्नो कन्सेप्ट त मैले भन्न मिल्दैन होइन तर म चाहिँ के भन्छु भने पर्फर्मेन्स प्रोग्रामहरू भनेको सधैँ आउँदैन होइन अब मौकामा आउँछ कहिलेकाहीँ होइन अब महिनामा एउटा दुईटा पनि आउँछ आउँदैन कहिले नेपालको उसमा हेर्दाखेरि त इन्डियामा त हजुरलाई आए दिन यता पनि प्रोग्राम त्यता पनि प्रोग्राम हुन्छ त सधैँ होइन अब फेरि कलाकार त्यही अनुसार त्यहाँ धेर पनि छन् हामीलाई चाहिँ फेरि कस्तो नि अब हाम्रो नेपालमा चाहिँ मेरो विचारमा म डान्स पर्फर्मेन्स गरेर मात्र एउटा कलाकार बनेर उम्दा कलाकार बनेर मात्र पेट पाल्छु भन्न चाहिँ आई थिङ्क त्यो सकिँदैन नै भन्छु म त एउटा मेरो बेसिक एउटा आइराख्ने बाटो मेरो स्यालेरी आइराख्ने ठाउँ मलाई पेट पाल्ने ठाउँ चाहिँ एज अ टिचर हुन्छ कि इन्स्ट्रक्टर हुन्छ कि एउटा केही न केही भएर चाहिँ गर्नै पर्छ कि मेरो विचारमा कस्तो अप्ठ्यारो स्थिति रहेछ होइन जस्तो डान्सलाई साधना चाहियो सर्टन टाइम एकदमै दिनुपर्ने भयो फेरि त्यही टाइम चाहिँ पेट पाल्नको लागि अर्कोतिर पनि खर्च गर्नुपर्ने भयो त्यो हुँदाखेरि यता क्रिएसनमा कता न कता इफेक्ट पर्छ भन्ने लाग्दैन लाग्छ हजुरलाई एकदम सही जस्तै अब म कहिले फ्री हुँदाखेरि एज अ स्टुडेन्ट अब इन्डियामा हजुरलाई लगभग 7-8-9-10 घन्टा प्र्याक्टिस गरिन्थ्यो होइन कलेज गएको 11 बजीदेखि बेलुका 5 बजीसम्म हामीलाई रेगुलर डान्स गराइन्थ्यो त्यसपछिको पनि हाम्रो टाइम साथीभाइहरू बसेर अब काहीँ पर्फर्मेन्स गर्नु जा किनभने हजुरलाई काहीँ न काहीँ प्रोग्राम भइरहेको थियो क्या त्यहाँ हुन्छ नि काहीँ न काहीँ अब सिम्पल होस् कुनै घाटमै गएर प्रोग्राम होस् सानो स्टेज होस् कलेजकै सेमिनारहरू होस् अब टिचरले जो त्यहाँ पर्फर्मेन्स गर भन्दाखेरि त्यो दिमाग चाहिँ कस्तो हुन्छ भने लट अफ द टाइम त्यहीँ जान्थ्यो कि अब यहाँ चाहिँ कस्तो छ भने अब फ्यामिली घर पनि हेर्नु पर्यो अब फ्यामिलीलाई पनि टाइम दिनु पर्यो अनि त्यो सँगसँगै गएर तपाईँलाई अब कमाउन पनि जानु पर्यो किनभने आफू सिकेर आएको छ भने अफकोर्स जसले पनि पढ्छ भनेको कमाउनु लास्टमा उसको एम के हुन्छ म कमाउँछु म यो बन्छु म त्यहाँ पुग्छु भन्ने नै सोच हो पढेर सर्टिफिकेट किताब बन्द गरेर घरमा चुप लाएर बस्न लागि त पढेको होइन कसैले पनि होइन त्यही भएर अब सिक्नु जानु पर्यो भनेर सिक्न गइन्छ सिकेर आएपछि अब दिनभरि काम गरिन्छ थाकिन्छ आइन्छ अनि फेरि घरमा आएपछि आफ्नो रेगुलर नित्य आफ्नो परिवारसँग हुन्छ त्यसपछि त्यो जुन एउटा जुन टाइम हुन्थ्यो नि म सिक्छु भनेर आएको त्यो चिज चाहिँ आई थिङ्क हुँदैन कमाउन थालिसकेपछि त्यो क्रिएटिभिटी कम हुँदै जान्छ परिवारको हजुर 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 भन्नुहोस् त होइन किन अब जबहरू छोडेर होइन म चाहिँ एकदम क्रिएटिभिटीतिर लाग्छु म यस्तो गर्छु भनेर कि त त्यो तरिकाले हिँड्नु पर्यो मैले भने नि अघि हजुरलाई कि त म होइन कमाउँछु मेरो प्रोग्राम पनि र आएका प्रोग्रामहरू पनि म गर्दै जान्छु होइन म त्यता पनि मेरो आफ्नो चाहिँ बनाइराख्छु है ठाउँ चाहिँ राखिराख्छु म आफ्नो पर्फर्मेन्स आएको चिजलाई पनि म गर्दैन भनेर हिँड्नु पर्यो कि दुईटा चोइस हुन्छ क्या अब आर्टिस्टको त्यही हो हजुर परिवार पनि छ परिवारलाई पनि समय दिनु पर्यो भनेर भन्नुभएको छ यहाँले चाहिँ नृत्य सिक्दादेखि अहिलेसम्म पारिवारिक सपोर्ट कति पाइराख्नु भएको छ मैले त एकदमै पाइरहेको छु किनभने अब मेरो यता हस्बेन्ड पनि यही फिल्डमा भएर होला होइन अब उहाँ पनि यही फिल्डको हुनुभयो अनि त्यसपछि अब उहाँ पनि उता पिएचडी गर्न जाँदाखेरि अब मेरो फुच्ची सानो मेरो बच्चा जम्मा 2 वर्षको बच्चा त थियो उसलाई लिएर गएको थिएँ मैले अब उहाँ जाँदाखेरि अब उहाँले बुझेर होला सबैले त बुझिदिनु हुन्छ हुन्न बुझिदिनु पनि होला भन्छु म होइन अब तर मलाई चाहिँ कस्तो भने उहाँले एकदमै सपोर्ट गर्नुभयो मलाई डर लाग्थ्यो होइन मैले भने नि हजुरलाई किनभने मेरो लागि त नयाँ चिज थियो त्यो डान्स होइन मैले जाँदाखेरि कति डर लाग्थ्यो उहाँले होइन हुँदै जान्छ गर भनेर भन्नुहुन्थ्यो मेरो मेन त सपोर्टिभ पार्टै उहाँ नै हो उहाँले नै भन्नुभएको अब मेरो मम्मीहरूलाई त बिचरा आइडिया पनि थिएन होइन अब डान्स अब क्लासिकल डान्स पनि हुँदैन मेरो छोरी नाच्चे काहीँ प्रोग्राम भयो भने गर्छ स्कुलमा प्रोग्राम गर्छ कलेजमा प्रोग्राम गर्छ भन्नु मात्र थियो मम्मीहरूलाई त पढाइ नै हुन्छ भनेर थिएन मेरो त अब सपोर्ट गर्ने उहाँ नै हो अब त्यसपछि फुची र उहाँ आउनुभयो यता अब उहाँको आफ्नो पिएचडी सकेर त्यसपछि म आरामले 2 वर्ष बसेर मास्टर्स गरेँ मम्मीले फुची हेरिदिनु भयो यता माइतीतिर होइन भनेपछि पारिवारिक सपोर्ट एकदमै छ यहाँलाई यहाँले बनारस बसेर मास्टर्स गर्नुभयो होइन अनि बनारसको क्लासिकल डान्स र नेपालको क्लासिकल डान्सको माहौल अनि त्यसपछि क्वालिटी सबै कुरा कम्पेयर गर्दा कसरी हेर्नुहुन्छ के पाउनुहुन्छ
अब एकाडेमिक तरिकाले जाने हो, अब कलेजहरूको थ्रु जाने हो भन्नुहुन्छ, अब बाहिरतिर इन्स्टिट्युटहरूको थ्रुले जाने हो भने त अब हाम्रोमा डान्सर, क्लासिकल डान्सरै धेरै कम हुनुहुन्छ होइन। भर्खर त मैले भने नि, भर्खर आउँदै हुनुहुन्छ नयाँ नयाँ कलाकारहरू होइन, गर्दै हुनुहुन्छ। अब त्यो हिसाबले त हेर्नु, अब बाहिरतिर हेर्दा त भर्खरै इन्ट्रोड्युस हुँदैछ क्लासिकल डान्स मजाले होइन। अब त्यसपछि हुन्छ नि, अब आई थिङ्क क्लासिकल डान्सले पनि एकदमै ठाउँ पाउँछ, धेरैजनाले इन्ट्रेस्टेड गर्नुहुन्छ भन्छु म। अब हाम्रो क्याम्पसतिर चाहिँ कस्तो छ भने तपाईँलाई उतातिर चाहिँ अब फुल भनौँ न ब्याचलर्स मास्टर्स भनेको नि टोटल नम्बर अफ एउटै क्लासिकल डान्स, अब कथक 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 या भरतनाट्यम दुईवटा चोइस हुन्छ। दुईवटा डान्समा तपाईँले त्यसमै थ्योरी प्र्याक्टिकल, त्यसको टेक्निकल पार्ट, त्यसको हिस्ट्री पार्ट तपाईँले त्यही नै क्या हुन्छ नि, बिहान उठेदेखि पछिसम्म तपाईँले त्यही नै पढ्नुपर्छ। यहाँ चाहिँ अब धेरै चिज भयो क्या। यहाँ चाहिँ अब ब्याचलर्समा कस्तो छ भने तपाईँलाई जम्मा 100 मार्कको डान्स फर्म छ, त्यसमा पनि चरिया छ, लोक छ, क्लासिकल डान्स छ भनेपछि थोरै पाउने हुनुभयो कि एज अ स्टुडेन्टहरूले हाम्रो। किनभने अरू पनि पढ्नु पर्यो, इङ्ग्लिस, नेपाली, अब सोसियल वर्क लिएको छ कि अब अकाउन्ट के लिएको छ अब स्टुडेन्टले होइन, त्यही अनुसार जाँदाखेरि। अनि मेरो विचारमा चाहिँ अनि फेरि कतिजना सिकाइन्छ नि होइन, उहाँहरू चाहिँ के भन्छ नि, म्याम डान्स सिक्न त झन् सजिलो छ, छिटो पास भइन्छ भनेर आएको भन्नुहुन्छ कि उहाँको कन्सेप्टमा चाहिँ त्यस्तो बसेको छ कि यहाँको विद्यार्थीहरूको चाहिँ। जब कि सबभन्दा गाह्रो चिज हो यो भनेको भन्छु म चाहिँ। एकदमै गाह्रो चिज हो नि त डान्स भनेको त। अब सधैँ प्र्याक्टिस चाहियो। तपाईँ अब फ्रिज भएर बस्नुभयो, अब म जस्तै अब केही कुरा पढ्नु भएको छ भने त्यो चिजलाई तपाईँले एज एउटा जब पर्फेक्टली पाउनु भने तपाईँ जबतिरै गइराख्नु पाउनु। तर यो चिज यस्तो छैन कि, यसलाई त निरन्तर प्र्याक्टिस चाहिन्छ। तपाईँ प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई के पनि आउँछ, फेरि तपाईँ जिरोदेखि स्टार्ट गर्नुपर्छ। त्यस्तो छ नि त यो डान्स फर्म भनेको त। यहाँले चाहिँ अपडेटेड हुनको लागि होइन के गरिराख्नुहुन्छ यो नृत्य नमार्नको लागि होइन, त्यो प्र्याक्टिस नछुटाउनको लागि चाहिँ यहाँको दैनिकी कस्तो छ डान्सलाई कन्टिन्युटी दिनको लागि? हजुर अब कस्तो छ भने अब अलिकति आफूलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब घरमा त हेर्नु बिहान उठ्यो स्कुल टाइमहरू, अब स्कुल जानुपर्छ, पार्ट टाइम यता जब गरिन्छ, स्कुल कलेज गइन्छ होइन। अहिले चाहिँ म एज अ टिचरै त्यो समयमा टिचिङ गर्दैखेरि आफूले त्यो चिज आफूले पनि क्रिएटिभिटी बढिरहेको हुन्छ। एज अ टिचर चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो विद्यार्थीलाई के सिकाउने, उनीहरूलाई कसरी बुझाउने, मैले सिकेको कुरालाई उनीहरूले कसरी बुझ्छ भने पहिले आफू प्रिपेयर हुनुपर्छ होइन। त्यसको लागि आफू म प्रिपेयर हुन्छु, पहिले डान्स आफूले मैले के सिकाउँछु भनेर आफू रेडी हुन्छु। र उहाँहरूलाई सिकाउँदा पनि मैले धेरै कुरा सिकि पनि रहेको हुन्छ। आफ्नो पनि त्यो रेगुलर प्र्याक्टिस हुँदो रहेछ क्या उहाँहरूलाई सिकाउँदाखेरि चाहिँ डान्सहरू होइन। अब अनि अब इन्स्टिट्युटहरू गइन्छ बेलुका, अनि उहाँहरूलाई पनि सिकाइन्छ। अनि आफ्नो पनि ल है तपाईँहरू गर्दै गर्नु पर्यो, आफ्नो पनि यसो प्र्याक्टिस गर्यो, कसरी हुन्छ टाइम निकाल्नु पर्यो आफ्नो प्र्याक्टिस गर्नुको लागि। घरमा पनि यसो बिहान उठेर गर्नु पर्यो, हजुर म्यानेज गर्नु पर्यो टाइम। यहाँले चाहिँ यत्रो समयसम्म चाहिँ नृत्य गर्दै आउँदाखेरिको कुनै यस्तो रमाइलो घटनाहरू छ स्टेजमै घटेका हुन् वा अफ स्टेज भएका हुन् जुन तपाईँ सम्झिरहनुहुन्छ भने प्लिज सेयर गर्नुहोस् न। मेरो मेन अब घटना भन्दाखेरि चाहिँ होइन, एज अ मतलब मै बनारसमै हुँदाखेरि यस्तो प्रोग्रामहरू आइरहन्थ्यो। अनि एकजना हाम्रो जुनियरले चाहिँ हामीलाई कहिले बिर्सिन, मैले त्यति सेयर पनि गराएको छैन कसैलाई पनि होइन। यो कसैले हाँस उठ्दो छ कि भन्न पनि अड लाग्यो जस्तै मैले भने नि। अनि मेरो साथी, हामी 3 जना एकदमै मिल्ने साथी, अनि त्यसपछि हामी सँगै पनि बस्थ्यौँ पछि होइन। अनि हामीलाई प्रोग्राम आयो, अनि 2 जना आर्टिस्ट मात्र चाहिने डान्सको लागि। यस्तो यस्तो मतलब एउटा ठाउँमा प्रोग्राम चाहिँ कस्तो, त्यहाँ चाहिँ अब ठाउँमा महोत्सवहरू हुन्छ इन्डियामा त होइन, कहाँ कहाँ लगेर प्रोग्रामहरू गराएर आउँथ्यो। अनि चाहिँ विद्यार्थी एउटा हामीभन्दा जुनियर भाइले एक ब्याच, दिदी हजुरहरू गरिदिनुहुन्छ प्रोग्राम भनेर भन्यो। अनि हामीले हुन्छ भने अब हामी 3 जना थियौँ, हाम्रो साथीहरू हामी 3 जना थियौँ। अनि मेरो साथी एकजना साथीको हामीले जस्तै अब हामी 1 जना 2 जना भयो, त्यसलाई छोडिदियौँ कि त नजा हामी जान्छौँ भनेर हामी गयौँ होइन। अब भनौँ न अब पैसा पनि राम्रो आउनु लागिरहेको थियो। अनि 2 जना मात्र चाहिन्छ भनेपछि अब तपाईँहरू जानु न भन्ने जस्तो कुरा पनि गरेर अप्रोच गरेको थियो त्यो भाइले चाहिँ, तपाईँ 2 जनै जानु है भन्ने टाइपले। अनि हामी गयौँ भने एकदम राम्रो सुविधाले हामीले लग्यो, टक्क गाडी लिन आयो हाम्रो होस्टेलसम्म होइन। गयौँ, टाढै थियो जान पनि, त्यो भाइ पनि गयो है, हामीले तिमी पनि हिँड ल भन्यो त्यति चाहिँ उसलाई। अब हामी आफै रेडी हुन्थ्यौँ होइन। जब हामी पर्फर्मेन्स गर्न गयौँ, बिचार त्यो भाइलाई पनि जसले भन्यो थाहा रहन्छ कि उसलाई होइन। पछि उसले एकदमै गिल्ट फिल गर्यो हामीसँग। अनि भरे तपाईँलाई जाँदाखेरि त
बिहाको सेरोमनी रहेछ क्या त्यहाँ चाहिँ त्यो हुन्छ नि एकदम टिपिकल गाउँमा बिहारको युपी बिहारको मतलब हुन्छ नि अनि एकदमै ठुलो हाई फाई फ्यामिली अब यो युपी कस्तो भने अब नेताहरू यता उसको लाइनको हुन्छ नि लाइनको रहेछ अनि हामी गयौँ बाहिर हेर्दा त ठिकै पनि थियो अब गएपछि चाहिँ कहाँ लिएर आइस तैँले हामीलाई भन्नु दिदी हमको भी पता नहीं त भनेर भन्यो जसले उहाँलाई भनेको चाहिँ उहाँ चाहिँ एउटा सिङ्गर हुनुहुँदो रहेछ उहाँ चाहिँ यस्तो पर्फर्मेन्सहरू गरिराख्नु हुँदो रहेछ अनि उहाँले भन्नुभएको रहेछ उहाँहरूलाई गएर भेट्यौँ भने हामीले किन हामी त गर्दैनौँ यस्तो ठाउँमा प्रोग्राम भन्यो क्या हामीले सिधै किनभने अब गरेको छैन होइन आफ्नो अक्वर्ड फिल हुन्छ यत्रो पढिरहेछ ब्याचलर्स मास्टर्स गरिरहेछ जुन सब्जेक्टमा अब कस्तो ठाउँमा आएर डान्स गर्नु जस्तो फिल भयो क्या हामीलाई चाहिँ एकदमै डर लाग्यो त्यतिखेर चाहिँ नि माहौल हेर्छौँ एकदमै मतलब हुन्छ नि अनि त्यसपछि होइन अब हामीले त भनिसकेको छ डान्स गर्नै पर्छ तपाईँहरूले भने जस्तो कुरा गर्नुभयो त्यहाँ अब अनि हामीले कस्तो पेन ड्राइभमा गानाहरू लिएर गएको थियौँ आफ्नो पर्फर्मेन्स गर्नको लागि त्यहाँ गइसकेपछि त तपाईँलाई त्यो पुरा अब ठुल्ठुला नेताहरू अब को पुरा मिजाजमा बसेर उहाँहरू त हुन्छ नि मैले भने नि अघि तपाईँलाई एकदम मुजरा एकदमै त्यो थट अफ त्यो त्यस्तो आयो क्या दिमागमा हामीलाई त गयौँ जाँदाखेरि त अब गानाहरू हामीले लगायौँ उहाँहरू त फर्माइज गर्न थाल्नुभयो यो गाना त्यो अब त्यहाँ डान्स गर्नै आँट आएन क्या हामीलाई त हुन्छ नि स्टेजमा लट अफ अब त्यहाँ केटी मान्छे हजुर थाहै छ अब इन्डियामा अलिकति लेडिजहरू भनेपछि अझै पनि उनी हुनुहुन्छ होइन अब जेन्ट्स सबै केटा मान्छेहरू बस्नुभएको छ ट्वाल्ल परेर हेरिराख्नु भएको छ हामीलाई होइन पुरा हामीले चाहिँ एकजना अनि मेरो साथीको पालो आयो उसले भोलि फर्स्ट डान्स गर्यो अनि डान्स गर्दाखेरि एउटा अब सरले चाहिँ आएर पुरा पैसा यस्तो गरेर हुन्छ नि जुन यस्तो मतलब त्यतिखेर एकदमै नराम्रो फिल भयो क्या त्यो किनभने हामीले एकदम त्यो टिभीहरूमा कस्तो सिचुएसनमा त त्यस्तो हुन्छ भनेर छवि बनाएको छौँ नि त यस्तो हुन्छ है भनेर अनि मैले त मत किजिए यसा यस्तो नगर्नु न प्लिज भन्न आयो कि बिचारा ऊ पनि रुन लागिसकेको थियो त्यो स्टेजमा अब जसलाई पनि गिल्ट फिल हुन्छ नि अब यस्तो कुरा भनेपछि मान्छेले जिस्काउँछन् गर्छन् अब के थाहा त्यो हेर्ने दर्शकहरूले हामीलाई कुन नजरमा हेरिरहेछ होइन त्यो रेस्टुरेन्ट हो यत्रो मेहनत गरेर आइरहेछ भन्ने चिज त हेर्दैन उनीहरूले होइन अब हामीलाई अनि त्यस्तो भएपछि नि प्लिज गरिदिनु यसरी पैसाहरू नफाल्नु भनेर भन्दा उनीहरू रिसायो क्या अब उनीहरूले होला खुसी भएर दिएको होला होइन तर त्यो उनीहरूले दिने तरिका गलत थियो होइन त्यो दिँदाखेरि एउटा सम्मान गरेर ल है तिमीले एकदमै राम्रो डान्स गर्यो भनेर दिनु र त्यसरी पैसा एकदमै हुन्छ नि गरेर एकदमै नराम्रो फिल भएको थियो त्यतिखेर चाहिँ अनि हामीले त्यतिखेर एकवटा गाना हामी गएको लगभग आधा घन्टा स्टेज सम्हाल्न गएको थियौँ हामी दुईजना कि तपाईँहरूले आधा घन्टा सम्हाल्नु हामी आधा घन्टा गायन वादनले सम्हाल्छौँ भनेर भन्नुभएको थियो हामीलाई त्यो उसले गयौँ हामीले दुईवटा गाना गर्नु त्यसपछि हामीसँग पेनड्राइभ पनि चल्दैन है हाम्रो भन्यौँ होइन अनि त्यो भाइलाई पनि एकदमै नराम्रो फिल भयो हामीले त्यो दिन खाँदा पनि त्यहाँ खान पनि सकेनौँ हामी खाएनौँ पनि आयौँ फटाफट लुगा चेन्ज गरेर हामीलाई छोडिदिइहाल्नु भन्यौँ आइपुग्दा पनि राति 1-2 बजिसकेको थियो होस्टेल आइपुग्दाखेरि मेरो साथी त ओहो मेरो साथीहरू गएर डान्स गर्न गए टन्न पैसा कमा के कन्सेप्ट लाग्यो बिचारा मेरो साथी त्यो भएको थियो नि त उता बस्ने साथीलाई चाहिँ अनि हामीले गएर उसलाई स्टोरी चाहिँ नले त गइन छेस हुन्छ नि त यस्तो माहौल थियो यस्तो थियो हामी त एकदमै भयो नराम्रो फिल भएर आयौँ हामी भनेर हामी तर त्यो मेमोरी हो कि त हाम्रो लाइफमा त्यसपछि त्यो घटना घटेन पनि होइन तर अहिले सम्झिँदा त्यहाँ हाँस उठ्छ कि त्यो सिचुएसन कस्तो थियो कस्तो भयो भनेर एकदमै हाँस उठ्छ तर त्यही अब सेलेक्टेड एरियामा डान्स गर्नुपर्छ भन्दाखेरि पनि हरेक ठाउँ एकदमै आफूले रुचाएको ठाउँ पनि पाइँदैन डान्सरहरूले होइन ठाउँहरू तर त्यस्तो अनुभव चाहिँ अलिकति अचम्म लाग्दो रहेछ र अहिले हाँस उठ्छ एउटा मेमोरी हो हाम्रो लागि त्यो भनेको हाँस उठ्छ अहिले आफ्नो ठाउँमा छ तर त्यो समाजले चाहिँ नृत्यलाई चाहिँ हेरिने दृष्टिकोण नै त एउटा पार्ट भयो नि त त्यो नृत्य गर्नेलाई पस्किने पुरस्कार वा नृत्य गर्नेलाई दिइने चाहिँ ट्रिटमेन्टकै एउटा पार्ट भयो त्यस्तो हुँदाखेरि नाच छोडिदिउँ जस्तो लागेन होइन कस्तो भयो अब त्यसले चाहिँ के शिक्षा दियो भने अबदेखि एकदमै जाँदाखेरि एकदम बुझेर एकदम प्रोफेसनल तरिकाले हो त्यतिखेर अब भने नि स्टुडेन्ट थिएँ आला काँचा थिएँ प्रोग्राम भेट्यौँ यसो पकेट मनी हुन्छ ल जाउँ न त आफूलाई पनि कस्तो भने माससँग फेस गर्ने अनुभव हुन्छ भनेर गएको क्या हामीहरू अनि त्यतिखेर हामीलाई त्यो भाइले गानाहरू दिँदा अलिकति जस्तो लागेको थियो क्या किन वाइ दिस टाइप अफ सङ भन्ने फिल भइरहेको थियो किन त हामी अब क्लासिकलको तरिकाले एउटा टेक्निकल तरिकाले या कुनै ठुम्री गजल यस्तो भजन
हरमा जान्छौँ नि त पर्फर्मेन्स गर्नको लागि या फिल्मी सङ पनि कस्तो हुन्छ एकदम चुजेबल फिल्मी सङ एकदम राम्रो राम्रो सङहरू होइन हुन्थ्यो अनि त्यो भाइले यस्तो यस्तो गानामा यति यति गानाभित्र चाहिँ तपाईँहरूले सेलेक्ट गरेर तयार पार्नु है भनेर भन्दाखेरि किन यस्तो गाना होला भन्ने चाहिँ हामी फिल भएको थियो हेर्नु होइन त्यही पनि मनमा के लाग्यो भने अब त्यो मासमा के अरे दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउनको लागि अलिकति चटक पटक टाइपले भन्न खोजेको होला क्लासिकल विथ अलिकति इन्टरटेनिङ सङ भनेको होला भनेर हामीले त्यो सोचेर पर्फर्म त्यही पनि त्यसभित्र पनि हामीले सेलेक्ट गरेर गएको कि अलिकति आफूलाई चित्त बुझ्ने तरिकाले गयौँ भएर त्यो माहौलै अर्कै रहेछ त्यो समाजै अर्को रहेछ एकदमै त्यो हेर्ने दृष्टिकोणै त्यो डान्सर भनेको त्यो बुझ्नु न अब कस्तो डान्सरलाई चाहिँ ल्याएर पर्फर्म गराइन्थ्यो होला त्यहाँ होइन त्यो अलिकति ठाउँ मिलेन क्या हामीलाई त्यहाँ चाहिँ त्यही दर्शकले बसेर एकदमै डिसेन्ट तरिकाले हेरिदिनु भएको भए हामीलाई खुसी लाग्थ्यो होला त्यो ठाउँमा होइन तर त एकदमै हल्ला एकदमै अलिकति अर्कै भएपछि एकदम गिल्ट फिल भएको त्यतिखेर चाहिँ साह्रै नराम्रो लागेको थियो अब सुजाताजी फ्युचर प्लान के छ यहाँलाई डान्सलाई लिएर कसरी अघि बढ्ने भन्ने सोचिरहनु भएको छ निरन्तरता दिने नदिने के सोच्नु भएको छ निरन्तरता त दिने नि आफू यत्रो पढेर आएको छ आफ्नो यत्रो मेहनत छ होइन अब मेरो त अब मेन भनेको अब हजुरलाई चिनाउने अब डान्स क्लासिकल डान्सलाई कसरी चिनाउन सकिन्छ कसरी धेरै अझै कलाकारहरू डान्समा इन्ट्रेस्ट गर्दै आउनुहुन्छ होइन क्लासिकल डान्स यो हो भनेर चिनाउने आफ्नो अब कलेजमा पनि भर्सक अब जबहरूमा क्लासिकल डान्स अब पद्मकन्या क्याम्पसमै पनि कसरी त हामीले सिकाउँदाखेरि अझ स्टुडेन्टहरू आउनुहुन्छ भनेर अगाडि बढ्ने फर्दर अब अरू अरू प्रोग्रामहरू गरेर बाहिर देश विदेश गएर क्लासिकल डान्सकोदेखि लिएर आफ्नो कल्चरल डान्सदेखि लिएर सबै आफ्नो प्रेजेन्ट गरेर चिनाउने आई थिङ्क त्यही नै होला एउटा कलाकारको इच्छा चाहिँ यहाँको चाहिँ डान्सिङ करियर एकदमै अगाडि बढोस् हाम्रो पनि शुभकामना छ नेपाली रङ्गमञ्चलाई चाहिँ थिएटरहरूलाई कसरी हेर्नु भएको छ यहाँले नाटकहरू हेर्ने गर्नुहुन्छ हजुर एकदमै म भन्दाखेरि चाहिँ त्यति खास पहिले चाहिँ हेर्दिन थिएँ होइन हजुरलाई म त्यति मैले भने नि यो फिल्डमा मलाई त्यति आइडिया पनि थिएन फेरि उता अब आई थिङ्क विराटनगरबाट उता तराईबाट आइसकेपछि यो फिल्डमा मलाई त्यति आइडिया थिएन त्यसपछि पछि चाहिँ मैले अब इन्डियातिर आफू जुन सब्जेक्टमा पढिरहेको छु त्यसपछि आफूले पनि मैले त्यहाँ थिएटरमा अलिकति पर्फर्मेन्सहरू प्रोग्रामहरू हुँदाखेरि म गर्न थालेँ त्यहाँनिर होइन इन्ट्रेस्टमा एकजना भाइ थियो ऊ चाहिँ एकदमै राम्रो थियो डिरेक्सनतिर थियो ऊ चाहिँ उसले ड्रामाहरू गराउँथ्यो नाटकहरू एकदमै राम्रो लाग्छ मलाई एकदमै इन्ट्रेस्टेड सब्जेक्ट हो मलाई एकदम इन्ट्रेस्ट पनि लाग्छ अलिकति सिक्न पनि मन लाग्छ भनौँ न होइन अनि मैले यता आएर चाहिँ हेरेछु तर डान्स मैले कस्तोमा हेरेछु डान्स ड्रामावाला नै टाइपको नाटक हेरेछु भनौँ न अहिलेसम्म चाहिँ त्यसरी मैले हेर्न पाएको छुइनँ कि अरू चाहिँ हेर्न पाएको छुइनँ डान्स ड्रामाहरू चाहिँ मैले गएर हेरेको छु प्रोग्रामहरूमा थिएटरमा गएर तर रेगुलरली नाटक भनेर चाहिँ म हस् नेपाली रङ्गमञ्चलाई पनि माया गर्नु होला पोखरेल सरसँग पनि गएको थिएँ कि सिक्नको लागि ड्रामा थिएटरसम्म गएको थिएँ अब त्यो टाइम अलिकति मिलेन मेरो 7 बजे बिहानै थियो अब बच्चा स्कुल पठाउ गरेर त्यो टाइमिङ चाहिँ मिलेन मेरो अनि गएँ कति इन्ट्रेस्टिङ अलिकति त्यो लाज एउटा त्यो हुन्छ नि मलाई कसो नि डान्सलाई पनि अलिकति त्यसलाई प्लस पोइन्ट हुन्छ भनेर गएको थिएँ कि म जाँदाखेरि चाहिँ त्यो चिज सिकेँ भने मलाई डान्समा पनि काम लाग्छ एकदम खुलेर म प्रस्तुत हुन सक्छु भनेर गएको थिएँ म अनि अलिकति मेरो टाइम प्रब्लमले गर्दा मैले फेरि रेगुलर गर्न पाइनँ तर मलाई राम्रो अनुभव थियो त्यतिखेर सबैजनासँग मिलेर एकदमै त्यतिखेर अन द स्पोट सरले थिम दिनुहुन्थ्यो अनि ल यो गर भन्नुहुन्थ्यो लाज पनि लाग्थ्यो त्यो खुल्नै नसक्ने हुन्थ्यो होइन तर म गरिरहेको थिएँ तर त्यही हो अब भने नि सबै भने जस्तो हुँदैन फ्यामिलीमा बाँधिएपछि अब हामी संवादको अन्तिमतिर छौँ यहाँलाई चाहिँ जाँदा जाँदै केही कुरा भन्न मन लागेको छ भने प्लिज आफ्ना कुरा राखिदिनुहोस् न हजुर अब मैले चाहिँ के भन्न चाहन्छु भने पहिले त हजुर थ्याङ्क यू है यति रमाइलो तपाईँसँग कन्भर्सेसन भयो मेरो फर्स्ट टाइम अब यसरी हजुरसँग बसेर होइन अलिकति नर्भस पनि भइरहेको थियो के बोल्नु के भन्छु होला भन्ने लागिरहेको थियो तर म चाहिँ के भन्छु भने अब क्लास सबैजनालाई होइन अब बुझ्ने क्लासिकल डान्सलाई बुझ्ने पनि हुनुहुन्छ धेरैजना चाहिँ यसो अलिकति के चाहिँ रहेछ त छिटो आउटपुट पाइहाल्नु भनेर हिँड्नुभयो भने चाहिँ क्लासिकल डान्समा केही पनि
हासिल हुँदैन होइन यसलाई चाहिँ एकदम साधना एकदमै प्र्याक्टिस एकदमै अब त्यो चिजलाई चाहिँ म चाहिँ लङ टर्म एकदम भास्ट भित्रभित्र एकदमै धेरै छ होइन त्यसलाई चाहिँ अलिकति हामीले एडभर्टिजमेन्ट गर्नु पर्यो धेरै अब चिनाउनु पर्यो हामीले डान्स अब हामी जस्तैले हो चिनाउने त होइन अब यसरी चिनाउँदै लगेर अनि अब इभन काठमाडौँमा मात्र नभएर विराटनगर जहाँ जहाँ अब अलिकति हुन्छ नि अब तर अझै गाउँ गाउँमा गएर अझै कतिजना हुन्छन् जसलाई चाहिँ अब थाहा छैन होइन डान्स भनेको के हो नाच्न छोरी मान्छेलाई चाहिँ नाच्नै हुँदैन यस्तो हुन्छ भन्ने कन्सेप्ट जसले राख्नुहुन्छ तर हामीले आई थिङ्क मलाई कुनै यस्तो बनाएर वातावरण बनाएर कुनै डान्स ड्रामा मलाई चाहिँ त्यो मन छ भनौँ न यस्तो डान्स ड्रामा थ्रु या केही थ्रु यस्तो सडक नाटकहरू हुन्छ यस्तो हुन्छ नि त्यो थ्रुले चाहिँ लगेर उहाँहरूलाई चाहिँ गाउँ गाउँमा है यहाँ होइन यहाँ त थाहा छ हामी सबैलाई थाहा छ तर जसलाई चाहिँ विकट अलिक थाहा छैन उहाँहरूलाई पनि चिनाउन मन छ कि क्लासिकल डान्स भनेको पनि यस्तो हो भनेर जुन चाहिँ अहिले आए यो हाम्रो स्कुलहरू सरकारी स्कुलहरूमा पनि अब डान्सहरू आउँदैछ भन्ने कुरा मैले थाहा पाइरहेको छु कि अब चाहिँ डान्सहरूलाई चाहिँ स्कुल लेभलदेखि नै 5, 6, 7लाई सक्यो त्यो भनेको चाहिँ एकदमै राम्रो तर उहाँहरूको पनि के छ भने त्यहाँ सिकाइदिने को त गएर होइन अब हुन्छ नि त किनभने त्यहाँ टिचरहरूले पुग्दिने को कसले सिकाइदिने त्यहाँको टिचरहरू त अब त्यहाँ डान्स भने यहाँ पो अब अलिकति मोडर्नाइज भयो अलिकति हो तर त्यहाँ त्यो ठाउँमा त अब सबै डान्सरहरू भेटिन्छ भन्ने छैन नि त त्यो ठाउँमा पनि पुगिदिनु पर्यो होइन र उहाँहरूलाई पनि ट्रेनिङहरू दिनु पर्यो जस्तै हामीहरूलाई नै भनेर अब गएर हामीले ट्रेनिङ दिन पाउने अपर्च्युनिटी पाउँ त्यहाँ पनि धेरैजना हुन्छ होला जसलाई चाहिँ डान्स गर्न एकदमै इन्ट्रेस्ट छ होला तर माहौल छैन होला होइन त्यहाँनिर म चाहिँ हो त्यस्तो ठाउँमा गएर चाहिँ अलिकति मन छ भनौँ न चिनाउनलाई कि डान्स यस्तो छ गर्नुहोस् यसमा पनि प्लेटफर्म छ यसमा पनि हामीले कमाउन सक्छौँ यसमा पनि हामीले चिनिन सक्छौँ हामी धेरैजनासँग भन्ने छ मलाई हस्त सुजाताजी यहाँले यहाँको महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुरलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू राम्ररी सुनिरहनु भएको छ रुचाइराख्नु भएको छ हामी आगामी दिनहरूमा पनि यहाँहरूबाट सल्लाह सुझावको अपेक्षा राख्ने नै छौँ राखिरहेका छौँ हामीलाई आजको बसाइबाट बिदा दिनुहोस् हामी संवादमा निरन्तर रूपमा आइरहनेछौँ नमस्कार